हाम्रो चाहिँ फुच्चेहरुलाई आफ्नो नाम लेख्नु थियो के घरमा अनि त्यही भएर असीम अनुरोध रेसिडेन्स मितुलका है एउटा हाँगो ल्याएर रोपेको यत्रो भयो हेर्नु अम्बाहरु यहाँ पनि फल्या थियो यसपाली अम्बा यो अमिली भेन्टाको कला मन पर्छ मेरो जिन्दगी जस्तै भर्छ त्यसको होला यो अनार हो यो केही भएन जति एउटा जुत्ता राखेर ल्याएर राखिदिए पनि मेरो बुढालाई जुत्ता भरेर राख्ने सोख छ हाम्रो फर्स्ट फ्लोर मा क्यूट अनुरोध छ हाय अनुरोध हेलो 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 बिएको फोटो छ यहाँनेर यो हाम्रो रुम हो असीम अग्लो कि म अग्लो प्रिन्स अग्लो भइसक्यो जत्रै हो प्रिन्स अग्लो भइसछ गेस्ट रुम देखाउ गेस्ट रुम देखाउ गेस्ट रुम मेरो देवर र देवरानीको फोटो छ यहाँ क्यानाडामा हुनुहुन्छ उहाँहरु हाम्रो रुममा जाऊ यो हाम्रो रुम दराज भित्र हेरे भने चाहिँ मेरो कपडा यति खाँदा खाँछ अपुको म्युजिक भिडियो अपुले म्युजिक भिडियो पनि खेलेको छ यसमा कति खर्च गर्यो तिमीले रङ्गी चङ्गी बोतलहरु प्याज हो यो सिसर सर कपडा उठाउन थाल्नु भयो हेलो नमस्ते हाम्रो अर्को ब्लगमा तपाईलाई स्वागत छ यो ब्लग चाहिँ तपाईले निकै नै खोज्नु भएको ब्लग हो एकदमै धेरै खोज्नु भएको थियो होम भिजिट ब्लग हाम्रो मूलपानीमा रहेको हामीले भर्खर भर्खरै हाम्रो मेहनतले बनाएको घर चाहिँ तपाईहरुलाई घुमाउँदै छौं देखाउँदै छौं तपाईहरुले धेरैले खोज्नु भएको थियो सानो चिटिको परेको घर बनाएका छौं हैन यो मेरो 16 17 वर्षको चाहिँ मिडिया करियरमा मैले युट्युब थ्रु देयरफोर कमाएर हैन फेरि हाम्रो मम्मी बुवाको साथ सपोर्ट पनि रहेको छ हाम्रो चाहिँ बहिरेनीमा मम्मी बुवाले धेरै साथ सपोर्ट गरेर यो घर बनेको छ पुरा ब्लग हेर्नु होला च्यानललाई अझै सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज गरिदिनु होला सब्स्क्राइब गर्नु होला अनि सक्नु भएकोलाई धेरै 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 धन्यवाद अनि बाहिरको कुराहरु हामी घर भित्रै छौं अहिले घर भित्र भने तल्लो फ्लोरमा यो पार्किङमा छौं बाहिरको कुराहरु पनि म एकछिनमा समेट्छु के छ कस्तो लोकेशनमा छौं हामी भनेर माथि छतबाट पनि देखिहाल्छ अनि अर्को कुरा हाम्रो नयाँ सिरियल आउँदै छ फोटो फिल्ममा टेली सिरियल त्यसको प्रतीक्षामा को हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनु होला अर्को च्यानल मेरो सिसिर भण्डारी युट्युब च्यानलबाट सिरियल आउँछ आएपछि हेरेर माया साथ सपोर्ट दिनु होला है त म अब चाहिँ बाहिर थोरै लोकेसन खिचेर आउँछु तिमी यतै कुरिराछौ तिमी यसमा जान्छौ सरले आफै खिच्छु भनेर म पनि आएपछि पछि हाम्रो चाहिँ फुच्चेहरुलाई आफ्नो नाम लेख्नु थियो के घरमा अनि त्यही भएर असीम अनुरोध रेसिडेन्स द ग्रेट भिला मूलपानी छ हाम्रो घर ओके यो चाहिँ हाम्रो घर हो है तपाईहरुले देख्नुभयो यहाँनेर रहेको वातावरणहरु चाहिँ यस्तो रहेको छ छेउछाउ म छतबाट पनि देखाउने छु हजुर यता मूलपानी छेउछाउमा को हुनुहुन्छ को को बस्नुहुन्छ कमेन्ट गर्न नभुल्नु होला आउनुहोस् भित्र जाऊ मेरो सानो मिनी गार्डन बनाएको छु यो गार्डन यस्तो छ सानो छुटुको परेको यो फुलहरु यो तुलसी है एउटा हाँगो ल्याएर रोपेको यत्रो भयो हेर्नु न यो त फेरि आधी काटेको पनि हो यहाँसम्मै झरेर अम्बाहरु यहाँ पनि फल्या थियो यसपाली अम्बा हाम्रो सानो कुकुर थियो त्यसले पारिजात मार्दियो पारिजात पनि रोपेको थिएँ मैले यो कागती कति सानो थियो अब त ठुलो भयो एकदमै धेरै हाम्रो यहाँ फुल पनि छ यो अमिली भेन्टाको कला मन पर्छ मलाई चाहिँ मनै पर्दैन मन पर्दैन त्यही भएर मैले रोपेको खान नि पाउँदिन मलाई एकदमै मन पर्दैन मलाई चाहिँ टमाटर भने गोलभेडै मन पर्छ यहाँ साग पनि रोप्नु भएको छ यहाँ तल्लो फ्लोरमा दिदीहरु बस्नुहुन्छ अनि भाउजहरु रोप्नु भएको यो चाहिँ यो रुखहरु चाहिँ मैले नै रोप्याउ त्यो आरु अहिले उभा छ त्यहाँ एभोकाडो पनि छ जुन चाहिँ सानो छ कुन चाहिँ हो तल्लो उ पर छ त्यो कुनामा एभोकाडो छ यहाँ निर हाम्रो चाहिँ यसलाई भन्छ तेजपत्ता अनि यसको बोक्रा चाहिँ दालचिनी हुँदो रहेछ यो र यो पनि छ यो चाहिँ अब धेरै वर्ष लाग्यो है यो धेरै ठुलो भएन सानै छ यही बोटमा हो अम्बा फलेको यस्तो मिठो अम्बा के मिठो फलेको थियो एउटा टिकटक पनि बनाएको थियो हामीले हामीले टिकटक तर यहाँकै नानी बाबुहरुले खाएर गाइदिनु भयो अनि यो चाहिँ हो हाम्रो कागती यो चाहिँ तराई कागती के यस्तो मिठो बास्ना आउँछ नि ओके ठीक छ आफुले सुरुमा रोपेको हो अहिले त मेहनत छैन अबको घरमै बस्दैन यो के थियो यस्तो मेरो जिन्दगी जस्तै मेरो जिन्दगी जस्तै भएछ त्यसको होला यो अनार हो यो केही भएन यो आउँछ फेरि हाम्रो यो ढोका अलि घर मोडर्न टाइपको छ तर घर ढोका चाहिँ एकदम पुरानो खालको डिजाइनको छ हैन। मलाई यो ढोकाको यति धेरै रहर थियो कि यो ढोका चाहिँ नपाएर मैले एकदम टाढा पुगेर लिएर आएको के। यो फ्ल्याटमा चाहिँ हाम्रो दाइहरु बस्नुहुन्छ, फ्ल्याट ठेकदारले बस्नुहुन्छ, हामीले फ्ल्याटहरु भाडामा दिएको छौं। यो चाहिँ अब हाम्रो फ्लोर सुरु भयो। जतिवटा जुत्ता राखेर ल्याएर राख्ने पनि मेरो बुढालाई जुत्ता भरेर राख्ने सोख छ। मैले यसलाई बन्द गर्दिन, ठीकै छ राख्नुस् भनेर। अनि ऐना पनि छ यहाँनिर, म बढी ऐना हेर्छु त्यही भएर ऐना राखेको। हामी घरको चाहिँ फर्स्ट फ्लोरमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो फ्लोर, फर्स्ट फ्लोर। अब देखाउँछौँ हामी तपाईलाई यो फर्स्ट फ्लोरमा के छ भनेर। हाम्रो फर्स्ट फ्लोरमा क्यूट अनुरोध छ। हाय अनुरोध। हेलो हेलो हेलो। अनुरोध पुरै जली मर्छ। छुट्टै छ फेरि। अनुरोधको सिरियल आउँदैछ, के भन त? सिरियल हेर्दिनु भनेर। सिरियल हेर्नु होला, कमेन्ट छोड्दिनु होला, लाइक पनि गरिदिनु होला, सब्स्क्राइब पनि गरिदिनु होला। कहिले देखि आउँछ सिरियल? माघबाट। माघबाट। ओके, थ्यांक यू अनुरोध। के गर्दै थियौ? गिटार बजाउँदै? गिटार प्र्याक्टिस गर्दै? बजाउन आउँछ कि त्यतिकै लिएर हिरो भनेर बसे? खोइ बजाउ त। ओ नाइस नाइस नाइस। ओके, हाम्रो यो चाहिँ बैठक हैन, अब बैठक रुम छ। यहाँ पछाडी देखाउ त, हट त। मैले काम गर्ने ठाउँ देखाउँ। म घरमा बस्दाखेरि यहाँ सोफामा बसेर मजाले काम गरिरहेको हुन्छु। ल भन तिम्रो कुरा के हो? हैन, यो चाहिँ मैले आफै डिजाइन गर्न लगाएको हो के। अब भन्नाले यो घरै अपुको डिजाइन, घरै अपुले बनाएको हो। मैले त्यो डिजाइन गरेको। अनि मलाई चाहिँ के थियो भने त्यो हिन्दी सिरियलहरु बढी हेरेर त्यो बंगला स्टाइलको घर मन पर्ने। अनि मलाई बंगला स्टाइल बनाउनै दिनु भएन, एउटा फ्ल्याट निकाल्नै पर्छ भनेपछि अनि त्यहाँ भन्दा माथिको चाहिँ मैले सब बंगला स्टाइलको बनाउने कोसिस गरेको थिए। त्यसमा हाम्रो फोटो छ। यो हो शिशिर सरको बर्थडेको फोटो। बर्थडेको अनुरोध सानो हुँदाको, असिम सानो हुँदाको, असिम अनुरोधको फोटो। ल यस्तो छ। कहिले का रिसाइरा छैन? ए उसको मूड अफ थियो। ए हो रिसाइ नै रहेछ। खोइ प्रिन्सु कहाँ गयो अहिले चाहिँ? प्रिन्सुको पहिलो भेट पनि छ हाम्रो यता। ए यो भेट, यो हिट छ यो फोटो, टिकटकमा दिइहाल्दा। यो इनहरुको फर्स्ट भेट हो। हाम्रो बिहेको फोटो छ यहाँनेर। अनि अनुरोध हाम्रो लाइफमा नआउँदै प्रिन्सुसँगको मेरो राम्रो मोमेन्टहरु छ। यो चाहिँ हामी फर्स्ट दशैंमा मामा घर जाँदाको फोटो छ। यो बिहेको फोटो भइहाल्यो। यतापट्टि केही कुराहरु छन्। हाम्रो कलेजको फोटो पनि, कलेजको फोटो छ यहाँनेर। यो मेरो फोटो भयो। यो मनकामना जाँदाको फोटो भइहाल्यो। अनि ड्याडीको फोटो छ, ससुरा बुवाको फोटो, सभामुख हुनु हुँदाको फोटो। यहाँ मम्मी बुवाको फोटो छ यहाँ माथि। ल ठिक छ, यो रुममा यही नै होला। भित्र रुममा छ। खतरा आएला भन। यो हाम्रो रुम हो। यहाँ माथि असन सुत्छ, यहाँ म सुत्छु, यहाँ म अफु यहाँ सुत्छ, म यहाँ सुत्छु। ए अनि म चाहिँ एक्लै सुत्छु। एक्लै सुत्छ। हजुर हजुर। म अघिदेखि यहाँ रुकिरहेछु, मेरो हात दुखिसक्यो। स्वागत छ भन्नलाई। ल त्यो के छ? अनुरोधको नयाँ सिरियल आउँदैछ, के भन्देउ त प्रिन्सु? अनुरोधको नयाँ सिरियल आउँदै छ, हजुर हेर्नु होला। हजुरलाई अझै चाहिन्छ होला, के भन्छ हले हेर्नु हो भने, माया गर्नु हो भने। अनुरोधले अझै ड्यालाई पिट्छ, उसले सिरियल बनाउँछ, अझै खतरा एक्टिङ गर्छ। ए ड्यालाई पिट्छ भनेपछि रियाक्सन। तिमी त अनि अब नखेल्ने तिमी चाहिँ सिरियलहरु गीतहरु? खै जस्तो लाग्छ। खेल्न चाहिँ मन छ, मन छैन? ल यो बेडको बारेमा भन त। यो बेड चाहिँ मलाई एकदम धेरै मन थियो क्या। यिनहरुले उले बङ बेड भन्थ्यो नि, बङ बेड ल्याइदिन मन थियो। भाडुटेनी गएको त है 3 लाख रुपैयाँ के एउटा बेडलाई। अनि म त छक्क परेँ। त्यो पनि त्यो टिनको बेड, यस्तो काठको पनि होइन। अनि मलाई रिस उठ्यो। अनि म एक दिन अलिबाबामा चेक गरिरहेको थिएँ। अलिबाबामा मैले यसको डिजाइन भेटाएँ। अनि अलिबाबाबाट मगाउँदाखेरि नेपाली 10 लाख रुपैयाँ जस्तो पर्ने भयो यसलाई। अनि त्यस पछाडि होइन, तर त्यसमा अलिक धेरै फिचर्सहरू थियो। अनि मैले यसको डिजाइन लिएँ। अनि मैले हाम्रै घरको जुन फर्निचरको काम गर्नुभएको थियो धर्मेन्द्र दाई, उहाँलाई यो डिजाइन दिएर, दाई मलाई यस्तै डिटु बेड चाहियो भनेको। उहाँले मलाई 40,000 यो बेड तयार गरेर दिनुभयो। ए सस्तोमा है, तर अरूलाई दिनुहुन्न होला नि त? तिमीले 40,000 भन्दै? ला मैले 40,000 भन्दै हैन, अहिले 50,000मा सबलाई दिनुहुन्छ है भन्नु भएको थियो मलाई। कसरी बेड अनुरोध? राम्रो तर मैले बनाएको 4 वर्ष भइसक्यो अहिले भाउ बढिहाल्यो होला नि काठको भाउ पनि बढ्यो ओके एकदम राम्रो छ है हाम्रो बेड हाम्रो सबैजनाको फेभरेट हो फेरि एकदम राम्रो बेड छ यहाँ नेर यो रुममा यही बेडमा छ यहाँ सिडी देखाइसके मैले सिडीमा जाऊ त माथि गुटुङटुङ त्यो गिटार ती छोड्देऊ न अहिले मलाई ल जाऊ तर यहाँबाट रुफ टच हुन्छ ए ल प्रिन्स त झन् ठोकिन्दो हाम्रो प्रिन्स हेर्न त कति अग्लो भएको छ एकदम आइटी भएको छ आइटी म जति भइसक्यो असिम अग्लो कि म अग्लो प्रिन्स अग्लो भइसक्यो जत्रै हो नि प्रिन्स अग्लो भइसछ राम राम भन्दा तिमी सानै सारै सानो छौ नि त अनि यो रुममा चाहिँ त्यही हो बच्चाहरु सुत्ने मात्रै हो यो रुममा हाम्रो हिरो अनुरोध र झन हिरो असिम भण्डारी तर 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 अब हजुरको बारे हजुरको रुमको बारे हो मेरो रुमको पाली हुन्छ मेरो रुममा जाऊ हामी है त ल जाऊ तामुस हाम्रो एता छ वाशरूम वाशरूम त के हेर्नु पर्छ यहाँ यहाँ वाशरूम छ अनि गेस्ट रुम देखौ गेस्ट रुम देखौ गेस्ट रुम देखौ ल गेस्ट रुम हाम्रो कति बार राखेको छौ यो हो हाम्रो गेस्टको रुम अनि शिशिर सरले चाहिँ मैले यो बेडहरु यस्तो रेडी गरेर फर्स्ट टाइम राख्दाखेरि होटल जस्तै भयो मेरो घर भन्नु भएको थियो के होटलमा चाहिँ दुईटा बेड साइडमा यस्तो भयो रे भन्नु भएको थियो यो चाहिँ हाम्रो गेस्ट रुम हो अनि गेस्टहरु आउँदा बस्नुहुन्छ हाम्रो बाबु र मेरो देवर र देवरानीको फोटो छ यहाँ क्यानाडामा हुनुहुन्छ उहाँहरु क्यानाडामा दुईजना एकदमै राम्रो छ यो फोटो हेरेर के याद आयहरुला के ब्लग हेर्नु भने यो चाहिँ खुत्रुके हो कसको फुचेहरुको एतापट्टि सानो खुत्रुके अनुरोधको एतापट्टि ठूलो खुत्रुके असिमको माय गॉड खुत्रुके पनि साइजन सरको कति पैसा छ अनुरोध यो खुत्रुकेमा तर मेरो मान्छे कसरी जान्छ पैसा हालेपछि जान्छ अनुरोध पैसा हाल्ने गरेछ कि छैन पैसा कुरा जिका छ अनुरोध पैसा पैसा हालेको छ कि छैन यो खोत्रका पैसा सही छैन 1000 जति हो छैन है खोइ बद्दा त बद्दैन छैन जिकिसक्यो ओइ जिकिस्या रे अरे यस्तो खोत्रके जिकेको यो डल चाहिँ यो डलको कथा भन त के छ यो डलको कथा खासै के छैन पेप्सीको लगाएको थिए यस्तो मन परेर मैले झ्याममै किनेर मलाई गिफ्ट गरे त हैन नि हैन के गर्ने राखो यसो काट्ने हाम्रो रुममा जाऊ यो हाम्रै रुम हो अब यो बेड त्यो हुन्छ नि फिल्महरुतिर जताबाट पनि झर्न मिल्ने हुन्थ्यो नि त त्यही सोचेर जताबाट पनि झर्न मिल्ने बनाएर राखेको मैले यतापट्टि मेरो दराज छ मिसेस माई दराज यतापट्टि शिशिर सरको दराज छ त्यहाँनिर हाम्रो बेको फोटो पनि छ अर्को एउटा यो दराजभित्र हेरे भन्छ मेरो कपडा यति खाँदा हात छ नदेखाउने हामी यति ठुलो दराजमा पनि शिशिर सरलाई कपडा राख्न ठाउँ पुग्दैन के बाहिरै झरिरहनु अनि लाउने बेला फेरि कपडा पनि हुँदैन कसको समस्या हो यस्तै भन्नु होला अनि यसको कानी काउडो भक्थौ कुन चाहिँ कानी यसको ए यसको कहानी चाहिँ फिल्मतिर मैले दुईपट्टिबाट बेडबाट मान्छे झरेको देखाए थिए अनि त्यही अनुसारको डिजाइनमा चाहिँ यो बेडलाई राखेको एउटा ए ओके यो चाहिँ एउटा म्युजिक भिडियोको बेलाको फोटो अपुको म्युजिक भिडियोको अनुरोध असीम पनि खेलेको थियो नि के त सानो सानो भएर खेलिरहेको थियो यो चाहिँ तपाईले युट्युबमा हेर्न सक्नुहुन्छ अपुको म्युजिक भिडियो अपुले म्युजिक भिडियो पनि खेलेको छ मलाई कलाकार बनाएन भन्नुहुन्छ तर उले खेलेको छ के हाम्रो बेको फोटो छ त्यहाँ कस्तो राम्रो हेर्नु यो त मैले देखाए त एकदमै म कति सानो छु तिमी चाहिँ अलि ठुलै रहेछौ यो मेरो ड्राइङ गरेर गिफ्ट गर्नु भएको मुख टेढो बनाइदिनु भएको छ ल आउनुस अब माथि जाऊ ए अनुरोधले भर्खरै क्लिन गरे भएर देखाउन लाग्यो अरू अनुरोध अनि यहाँ एउटा पेन छ जसमा असिम मात्रै अर्ज किनकि लामो तिमी पनि त गरेर आउँछौ नि तिमी पनि त खेलेर आउँछौ नि तिमी म पनि पेन्टिङ छ यसमा कति खर्च गर्यो तिमीले यो त 30000 पेन्टिङ ओ माइ गॉड यो माखला माथि ल्याएर मेरो 30000 सकियो अनि हजुर अरु सोचिरा होला यसमा यो तो किन हैन माथिको तो ड्याडीले नै फुटाको ओ मैले हैन अनुरोध कस्तो हावा कसले हुन्छ कसले बल खेलेर फुटाइदिराछ यताउदिको भुराहरुले बल यो चाहिँ देख्नुहुन्छ हाँडा यो हामीले कहिलेकाहीँ टिकटक बनाउँदा देखिने भ्यू हो यो पछाडीको एकदम राम्रो अलि यो तारहरु नभइदा राम्रो हुन्थ्यो तर केहरु अब बत्ती पनि चाहियो नेट पनि चाहियो यस्तो छ है हामी बस्ने ठाउँ यहाँबाट देखिने यो फर्स्ट फ्लोरबाट देखिने भ्यू चाहिँ हजुर अ देखाइसके हामीले देखाइसक्यौं ल कहाँ जाने भन्न र हामी के हामी जान्छौं अब यहाँ यो हाम्रो एउटा एकदम रमाइलो पेन्टिङ छ अर्को यसमा चाहिँ कति खर्च गर्यो रे यो चाहिँ 80000 को 80000 त 80000 भनेको थियो नि त 20 30 त्यस्तै भन्ना थियो त कति झुट बोल्न सक्दो रहेछ आफुले ए कुखुराका चल्ला देखि लिएर सबै कुरो एकदम राम्रो आयो गाउँले परिवेशको राम्रो पेन्टिङ रे म यसको प्राइस चाहिँ अहिले भर्खर म थाहा पाउँदैछु आफुले झुट बोलाइरहेछ मसँग Okay, हामी चाहिँ अब जाँदैछौँ किचनतिर किचनमा अब किचन भन्दा अगाडि के घुमाउँछु मन्दिर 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 भन्दा अगाडि यहाँ मम्मी बुवाको रुम हाम्रो धादिङबाट मम्मी बुवा आउँदा चाहिँ यहाँ बस्नुहुन्छ मनापु के छैन भन्ने कुरा मम्मी बुवाको रुम हो अनि धेरै जनाले सोध्नुहुन्छ मम्मी बुवा यहाँ नबस्दा नि किन रुम बनाउनु भएको भनेर अनि मलाई चाहिँ के रहर थियो भने पहिलेबाट मम्मी बुवा आएर कहिले पनि सोध्न नपरोस् कि मेरो रुम कुन हो बुहारी म कहाँ सुत्छु भन्न नपरोस् भन्ने चाहिँ मेरो मेन चाहना थियो अनि त्यो अन्तर्गत एउटा रुम छ जहाँ चाहिँ मम्मी बुवा आएर चट्ट आफ्नो तर मम्मी बुवा भन्दा अनुरोध यहाँ सुत्रा हुन्छ बढी हैन आफूसँग ए ल कुनै सिरियल हेर्छ मुभी सिरियल हेर्न यहाँ सुत्छ कस्तो पोल खोले पोल आ धेरै पोल खोलिँदैछ ओके यो रुममा त्यस्तो खास केही छैन एउटा रुम छ एउटा सानो दरा छ मन्दिरको लागि छुट्याएको रुम यहाँ हाम्रो पूजा कोठा छ यहाँ पूजा कोठा हैन मन्दिर छ सबैले त्यहाँ तल पनि एउटा मन्दिर छ मूर्तिहरु भगवानको तस्बिरहरु छ भगवान रक्षा गर्नु होला हाम्रो सिरियल हिट बनाइदिनु होला भन्ने कामना मात्रै छ मेरो अहिले हाम्रो चाहिँ अब आइपुग्यौं हामी डाइनिङमा आइपुग्यौं हामी डाइनिङ छ यो त धेरै हेरन भकै हो हजुरले किचन ब्लग आउँदाखेरि हामीले भन त अनुरोध भन त एउटा फ्रेम गर्दाखेरि यो ढुङ्गा सेट भन्दै थियो त्यो त देख्याउनु मात्र यो हाम्रो घरमा चाहिँ के भयो यस्तो के भएको यो चाहिँ त्यो सिपेज भएको छ यस्तो अब के गर्नु पर्छ यसलाई यसलाई अब फेरि निकालेर कलर गर्नु पर्छ अब हाम्रो किचन यही नै हो त्यो चाहिँ तपाईहरुले देख्नुले भएको छ किचनमा खास त्यस्तो नयाँ कुरा केही पनि छैन किचन यही हो र किचनको मेरो सबैभन्दा फेभरेट प्लेस यो घरमा काई केही छ भने किचन हो तर तिमी धेरै आउँदैनौ एकदमै धेरै फेभरेट यो कुना म यही बसिराख्छु प्राय उया बाहिर संसार देखिन्छ यहाँबाट अनि मुभी हेर्छौ यहाँ बसेर मुभी काम गर्छु मेरो आफुले जस मुभी चाहिँ जहाँ पनि हेर्छ ओके हाम्रो किचनतिर आइपुग्दै के भन्नु लाग्छ तर यहाँ सबभन्दा धेरै कमन चीज हो बोतलहरु बोतल हैन हेर्नुहोस् बोतल हाम्रो घरैभरि बोतल रङ्गी चङ्गी बोतलहरू ओके ठिक छ हामी बाहिर जाउँ अब बाहिरबाट देखिने छतबाट देखिने दृश्यहरू देखाउँ है त ओके हामी चाहिँ अब चाहिँ छतबाट चाहिँ के देखिन्छ भनेर देखाउन लाग्दैछौँ यो चाहिँ हाम्रो छत हो यहाँनिर हेर्नु पऱ्यो हाम्रो यहाँ पहिला त्यस्तो धेरै बसोबास थिएन घरहरू पनि थिएन हामी सुरुमा आउँदा अझै यो ठाउँ हामीले थाहा पाउँदा त अझै थिएन हैन फुपू मामाहरूको घर यही छेउमै छ यही तल छ यही तलतिर छ त्यसपछि एउटा पिङ पनि छ यहाँ एउटा पिङ पनि छ यो चाहिँ असीम मन्दिरको पिङ हो कहिले म पनि खेल्छु अनि त्यसपछि यहाँलाई देख्नु यो दृश्यहरू सक्नुहुन्छ यहाँ वरपर कुन बस्नुहुन्छ त्यसरी पनि भन्छु कमेन्ट गरिदिनु होला एकदम राम्रो लोकेसन छ यो एकदम राम्रो ठाउँ छ हामीलाई रमाइलो लाग्छ जसले रमाइलो लाग्छ अपु चाहिँ खोइ यहाँ बसेर अचेल त हेरे मात्र हुन्छ किन के देख्छ म त के थाहा छैन अनि यो बस्नेको बारेमा केही भन्नुहुन्न बस्ने ठाउँ अरु के भन्नु हैन नि सो यो चाहिँ हामीले ठ्याक्क डिजाइन गरेर यति भरिमा मात्रै बनाएको यहाँबाट चाहिँ चाकुनारायणको मन्दिर देखिन्थ्यो यो घर नबनिरहँदाखेरि अहिले चाहिँ अब हामी यहीँबाट भगवान्लाई सम्झिन्छौँ पहिला त हामी रेगुलर प्रत्यक्ष दर्शन गर्थ्यौँ अहिले चाहिँ ठिक छ भगवान् जहाँ भए पनि मनमा हुनुपर्छ सम्झना हुनुपर्छ अब यो भन्दा पनि छत छ एउटा माथि हामी जाँदै छौं हामी जा हामी लुगा सुकाउँछौं कहिले कहीं हामीले पहिला बेला स्विमिङ पुल पनि बनाउँथ्यौं थाहा छ नि त अनि बनाउनको लागि हाम्रो छत हो मेरो लुगाहरू सुकाएको छ यो सोलर हो मेरो जुत्ता सुकाएको रहेछ यो चाहिँ धेरै दिन भइसक्यो यो खुइलै खुइली नै आइसक्यो भनेर पनि यो डाइनिङ बनाउने सोख थियो मलाई बनाए तर अहिलेसम्म युज हुन पाएन राम्रोसँग अनि यता हाम्रो मिनी गार्डन छ तर केही रोपिएको छैन खासै भन्दा रोपिएको छ आलु अनि यो लसुनहरु हैन प्याज हो यो प्याज हो यो सिसर सर कपडा उठाउन थाल्नु भयो तर यो टेबल एकचोटी युज भएको छ नि कुन यो मम्मीले दिनु भएको हैन यो हो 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 ए अरु के भन्दै छ यो सिमको पर्दा मनमा युज भएको छु हो हो के गर्न भन त ए खानाहरु उ गर्न सर्भ गर्न अनि हाम्रो यहाँ यो ट्याङ्की मुनि दाउरा छन् जुन चाहिँ अब सन्ध्या सुत्केरी हुन्छैन भनेर राखिरहेको छु मैले कहिले गए आगो बाल्न सन्ध्या भने को हो अनुरोध माइजु कसको माइजु मेरो माइजु के हुनेवाला छ रे बेबी हुनेवाला छ बेबी जन्मनु वाला छ भनेर हामीले वर्ल्ड वाइड भन्दियौं ल हेर्नु है शिशिर सरको बानी कस्तो राम्रो छ उहाँ मेरो मात्रै दुईटा लुगा छोड्दिनु भयो जहिले पनि यस्तै हो गर्ने व्यवहार अपुको त वाइट वाला हो है अनि मेरो अर्को पनि छुटेछ भने अपुको भने हैन सरी मेरो यो पनि छुटेछ त्यस्तो चाहिँ छैन है उहाँको सबै नै एक्जाम यहाँ यो प्लटिङमा चाहिँ जस राम्रो छ है तपाईहरु कुनै जग्गा किन्न चाहनुहुन्छ नि आउनुस् ओके अब चाहिँ हामी तल जाऊ तल गए सँगै अब होम भिजिट पनि सकिन्छ ओके आज हामीले तपाईहरुमा हाम्रो होम भिजिट प्रस्तुत गर्यौं कस्तो लाग्यो हजुरहरुलाई प्लिज कमेन्ट गर्न नभुल्नु होला अरु कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला त्यही अनुसार हामी भिडियोहरु बनाउने छौं अनि हामीलाई त धेरै मजा आयो हजुरलाई कस्तो लाग्यो भन्नु अनि त्यसपछि प्रिन्सुको कुरा ओके हो प्रिन्सु चाहिँ एकदमै साइलेन्स नेचर को छ अब धेरै कुराहरु सोचिराख्नु अनि लाइक सब्स्क्राइब शेयर पनि गर्दिनु होला कमेन्ट पनि गर्दिनु होला अनुरोध को नयाँ सिरियल आउँदैछ फोटो फिल्ममा हेरेर माया दिनु होला अब चाहिँ अनुरोध मात्रै हुँदैन प्रिन्सुलाई पनि कहिलेकाहीँ गेस्ट रोल बनाएर लानुपर्छ है प्रिन्सु हुन्छ हैन जान्छौ नि मेरो सिरियल खेल्दिन्छौ खेल्छु ए ठीक छ एकदम ठीक छ असीम अनुरोधकै एक्टिङ पनि हेर्न पाउनु हुनेछ कहिले कसो हैन अहिले चाहिँ अनुरोध मात्रै खेलिरा छ अनुरोध सँगै चाहिँ अरु कलाकारहरु पनि हुनुहुन्छ अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला धेरै सब्स्क्राइब गर्दिनु होला हस् थ्यांक यू नमस्ते बाय बाय कोइ गरौ न बाय